एउटा लामो चाहिँ अस्थिरताको चाहिने श्रृङ्खलापछि अहिले गएर एउटा स्थायी सरकार बन्ने लक्षण देखिएको छ, सरकार बनेको छ दुईवटा सबभन्दा ठुला दलहरू मिलेर। अब यो अन्तरालमा चाहिँ थुप्रेर बसेका थुप्रै एजेन्डाहरू, केही चाहिँ एउटा क्षेत्रलाई समेट्ने खालका, जस्तो किसानका इस्यु छन्, फर्टिलाइजरका इस्यु छन्, उद्यमी व्यवसायको, उद्योग र व्यापारको जुन अहिले एउटा एक प्रकारको जीर्ण अवस्था छ, चल्न नसकेको स्थिति छ, जुन कुरा पटक पटकका मौद्रिक नीतिमा गरिएका परिवर्तनबाट समेत त्यो कुरो स्थापित हुन्छ। दुई वर्षदेखि चाहिँ नि लगभग चाहिँ नि राजस्वको वृद्धि दर जुन हरेक वर्ष करिब करिब 20% बढ्ने गर्थ्यो, त्यो नहुनुको अर्थ त अर्थतन्त्र सङ्कुचित हुँदै गइछ, गइरहेको छ। 1.5 लाखभन्दा बढ्ता विद्यार्थी वार्षिक रूपले बाहिर, म त नफर्किने गरी नै भन्छु, 1.5 खरब राज्यको खर्च गरिकन बाहिर गइरहेका छन्। 1 करोडभन्दा बढी नेपाली बाहिर गइसके, चाहिँ नि एयरपोर्टमा 6 महिनाको बच्चा हातमा बोकेर त्यसलाई छोडेर जाँदाखेरिको आमाको पीडा, त्यो एउटा हृदय विदारक दृश्यहरू मैले पनि देखेको छु। त यो कुनै बाहिर गएका खुसी भएर गएका होइनन्। हामी यहाँनिर ठुलो रेमिटेन्स बढ्दैछ, रेमिटेन्स धेरै आउँदैछ, त्यसले खुसी होला क्षणिक रूपमा, तर त्यसभित्र चाहिँ नि एउटा एक प्रकारको सामाजिक द्वन्द्व, एक प्रकारको सामाजिक पीडा र विचलन पनि चाहिँ लुकेको छ। त मैले त्यहाँनिर जुन कुरा राख्ने, मैले मेरो आफ्नो ड्युटी पनि, मेरो दायित्व पनि र मेरो धर्म पनि भन्थाने कि हामीले जति सजिलोसँग हेरिरहेको छौँ अहिलेको स्थिति त्यो छैन। नेपाली कङ्ग्रेसले 48 सालमा गरेको चाहिँ एउटा नयाँ उदार अर्थतन्त्र, निजी क्षेत्र निर्देशित अर्थतन्त्रबाट चाहिँ जुन प्रकारको एउटा चाहिँ परिवर्तन राज्यले भोग्यो, त्यसैको भरमा अहिलेसम्म राज्य चलिरहेको छ भन्ने कुरा म बारम्बार गर्ने गर्छु। तर के त्यसैको भरमा चाहिँ सधैँभरि चल्न सक्दछ भने चल्दैन, अलरेडी अवेर भइसक्यो। 2रो चरणको चाहिँ अर्थतन्त्रका सुधारका कार्यक्रमहरूलाई अगाडि ल्याउने काम, त्यो कामको निर्णय, त्यो काम यदि विगतको नेपाली कङ्ग्रेसको इतिहास यदि हेर्ने हो भने, म हिजै मात्रै पनि स्वर्गीय सुवर्ण शमशेर पार्टीका नेता, श्रद्धेय नेताले ल्याउनु भएको 2008 सालको बजेट पढ्दै थिएँ। बडा इन्ट्रेस्टिङ कुरो छ, जम्मा टोटल करिब करिब लेस देन 3 करोडको त्यो बजेट रहेछ। त्यो बजेटमा सबभन्दा पहिला यहाँ ब्याङ्क खोल्ने कुरो त्यो सरकारले गराइरहेछ त्यो बजेटको माध्यमबाट 2008 सालमा। त त्यस अर्थमा त्यो बेलामा त्यसमा विभिन्न धेरै कुराहरू त्यहाँनिर गरेका छन् भन्दाखेरि, त्यस्तो सोच बोकेर 2008 सालदेखि पटक पटक चाहिँ एउटा एक प्रकारको राजनीतिक क्रान्ति, परिवर्तनको क्रान्ति र अर्थतन्त्रको क्रान्ति, अर्थतन्त्रलाई रूपान्तरण गर्ने क्रान्ति, त्यो गर्ने पार्टीले अहिलेका दिनहरूमा आएर यो नयाँ चरणको, 2रो चरणको सेकेन्ड जेनेरेसन अफ रिफर्म्स भन्छौँ हामीले, त्यसमा किन उदासीन देखिरहेको छ? हामीले के नेपाल चाहिँ नि अब हाम्रा उद्यमीलाई, नयाँ पुस्तालाई, एउटा कृषकलाई, एउटा ती प्रोफेसनल्सहरूलाई जसले कि नेपालमै के गर्न खोजिरहेका छन्, उनीहरूलाई हामीले कस्तो नेपाल दिनेवाला छौँ 5 वर्षपछि? त्यो कुराको अभिभारा भनेको सबभन्दा ठुलो पार्टी हुनुको हैसियतले पनि र सबभन्दा एउटा लामो इतिहास बोकेको पार्टीको हैसियतले पनि र विगतका अगाडि गतिविधिको हैसियतले पनि, त्यो भन्दाखेरि म 2008 सालको पनि कुरा गरिरहेको छु, म 2046 साल 48 साल 50 सालको कुरा पनि गरिरहेको छु, जुन बेलामा नेपालको अर्थतन्त्रले ठुलो छलाङ माऱ्यो। त मैले त्यही कुरा उठाएको हुँ कि फेरि एकचोटि नेपाली कङ्ग्रेसले अहिलेको वर्तमान सरकारको सबभन्दा ठुलो दलको हैसियतले अहिलेको यो सरकारको एकमात्र प्राथमिकता भनेको अर्थतन्त्र हुनुपर्दछ। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। हरेक कुराहरू त्यसैबाट निर्देशित हुनुपर्दछ र जति थुप्रेर बसेका इस्युजहरूलाई तथा सकेसम्म छिटो सल्टाउनु पर्दछ र मान्छेमा एउटा नयाँ आशा, एउटा नयाँ चाहिँ आशाको किरण चाहिँ फेरि पाल्न सक्नुपर्दछ, बाहिर गएकाहरूका लागि पनि र सधैँभरि बाहिरै मात्र जाने केही हुनसक्छ, नेपालमा केही पनि हुन सक्दैन भन्नेहरूका लागि पनि। त मैले ती यही परिदृश्यलाई आज केन्द्रीय समिति, हाम्रो पार्टीको सबभन्दा चाहिँ नि महत्त्वपूर्ण लेभलमा मैले राख्ने मेरो आफ्नो धर्म सम्झे मैले राखेँ। विश्व यदि चाहिँ हामी पहिला चाहिँ हाम्रो आफ्नै यो क्षेत्रको कुरा गर्न सक्छौँ, विश्वको कुरा गर्न सक्छौँ,
रिजनल इकोनोमिक चाहिँ नि नयाँ भएका चाहिँ नि रिफर्म्सको कुरा गर्न सक्छौँ, इन्टरनेसनलली चाहिँ नि ग्लोबली देखिएका परिवर्तनहरूको कुरा गर्न सक्छौँ, विभिन्न प्रकारको चाहिँ नि एक प्रकारको हिजोसम्म चाहिँ इकोनोमिक एक्टिभिटीको चाहिँ एउटा इम्पोर्टेन्स थियो भने अहिलेका दिनमा त्यो बाटो फेरिएको छ। अहिले अर्कै इन्डस्ट्रिजहरू, अर्कै किसिमका इकोनोमिक एक्टिभिटिजहरू, टेक्नोलोजिकल्ली कनेक्टेड इन्डस्ट्रिजहरू, प्रविधिमा आधारित इन्डस्ट्रिजहरू, एन्टरप्राइजेसहरू, हरेक कुरामा जुन रिफर्म बदलियो, विश्व जुन बदलिएको छ, हाम्रो क्षेत्र जुन बदलिएको छ, भारत लगायत चाइना होइन जो कि तेस्रो चाहिँ नि अर्थतन्त्र बन्नका लागि प्रतिस्पर्धामा उत्रिएका छन्, त्यो परिवेशमा नेपालले आफूलाई कसरी उभ्याउने, त त्यसको लागि नेपालले आफ्ना चाहिँ नि आफ्ना सिस्टम्सहरूलाई पनि रिस्ट्रक्चरिङ गर्नुपर्ने हुनसक्छ, हाम्रा दृष्टिकोणहरूलाई रिस्ट्रक्चरिङ गर्नुपर्ने हुनसक्छ। आज विकासकै कुरा गरौँ न, टोटल बजेटको 18% चाहिँ नि हामीले विकास खर्चमा योपालिको बजेटले विनियोजन गरेको छ, र हामीले विनियोजित हाम्रो विकास खर्च क्यापिटल एक्सपेन्डिचर भन्छौँ जसलाई, त्यसको खर्च गर्ने क्षमताको कुरा गर्छौँ भने गत वर्षको हिसाब गर्नेमा जम्मा 40% खर्च भएको छ। त एक त बजेटको 18%, त्यो 18% को पनि 40% भन्दाखेरि कति भयो त भन्दाखेरि समग्रमा देशले 8-9% आफ्नो टोटल खर्च विकासमा गरेर, क्यापिटल एक्सपेन्डिचरमा गरेर, पूर्वाधारमा गरेर के हामीले चाहिँ जुन किसिमको एउटा अपेक्षा विश्वभरि अहिलेको यो इन्टरनेटको जमानामा हरेकको हात हातमा चाहिँ इन्टरनेट छ, सबले देखिरहेछन् कि हामीसँग हाम्रै काँधमा काँध मिलाएर हिँड्ने राष्ट्रहरू कहाँ पुगिसके। त्यही घटनाक्रममा नै मैले चाहिँ नि आज श्रीलङ्का भनौँ, बङ्गलादेश भनौँ, त्यहाँ जुन प्रकारका घटनाहरू दोहोरिए त्यो खालि एउटा चाहिँ स्टुडेन्टको मुभमेन्टबाट वा कुनै रिजर्भेसन्सको चाहिँ नि नयाँ ल्याएको नीतिका कारणले मात्र भए होइन, विभिन्न प्रकारका चाहिँ नि समस्याहरूबाट ग्रसित समाज सबै एकैचोटि तल ओर्लिएको त मै चाहिँ त्यो किसिमको दुर्दशा नेपालले भोग्नु नपरोस्, नेपालको राजनीतिले भोग्नु नपरोस् भन्ने तर्फ पनि मैले ध्यान आकृष्ट गर्न खोजेको। म जोडिएका पार्टीहरूको आफ्नो राजनीतिक फिलोसफिजहरू जेसुकै भए तापनि समस्या चाहिँ ती नै हुन्, अघि मैले व्यक्त गरेका त्यति मात्र नहोलान्, अरू पनि थप होलान्, तिनलाई नै सम्बोधन गर्नुपर्ने प्राथमिकता मलाई लाग्छ कि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि राम्रोसँग बुझ्नु भएको छ, उनका अहिले आएका चाहिँ सार्वजनिक अभिव्यक्तिले पनि त्यसैतर्फ उनको ध्यान चाहिँ नि केन्द्रित छ भन्ने कुरा भन्छ, त त्यसमा म कुनै दुविधा देख्दिनँ। यहाँ पार्टीगत कुरा भन्दा पनि राष्ट्रको कुरा छ, राष्ट्रको समस्याको कुरा छ, जहाँसम्म मेरो कुरा छ, मेरो त सम्पूर्ण समग्र जीवनै त्यसैमा बित्यो होइन, म यो एफएनसिसिआईको अध्यक्ष सबभन्दा कान्छो उमेरको भएको बेलादेखि 2044-45 सालमा उपाध्यक्ष भएँ, त्यहाँबाट मेरो यात्रा सुरु भयो, सिएनआईमा गयो, त्यसपछि गा मैले जीवनमा जानेको भनेकै यही हो। त मलाई पीडा हुन्छ कि म आँखा अगाडि मैले अवसरहरू थुप्रो देखिरहेको छु, तत्काल चाहिँ सम्बोधन गर्नुपर्ने इस्युजहरू तत्काल म थुप्रै देखिरहेको छु, तर कता कता चाहिँ हामी अर्थतन्त्र र आर्थिक विकासका इस्युजहरूलाई पनि कता कता राजनीतिसँग जोड्न सक्छ खोज्छौँ। राजनीति पोलिटिकल एक्टिभिजमलाई म सम्मान गर्छु, पोलिटिकल एक्टिभिजम बिना चाहिँ मुलुक बन्दैन, मुलुकमा परिवर्तन आउँदैन, ठुला स्केलका परिवर्तन आउने नि पोलिटिकल एक्टिभिजमबाट हो, जेल नेल प्रवास धेरै प्रकारका दुःख यातना होइन ती सबैलाई म सम्मान गर्छु, तर पोलिटिकल एक्टिभिजमका साथसाथमा रिसोर्स म्यानेजमेन्ट, राज्यको राष्ट्रको स्रोत र जुन किसिमको चाहिँ नि जियो पोलिटिकल इन्भाइरोमेन्टमा हामी बसिरहेका छौँ, जुन प्रकारको चाहिँ नि परिस्थिति हामीले सामना गरिरहेको छौँ, त्यसको व्यवस्थापन, त्यो व्यवस्थापन र पोलिटिकल एक्टिभिजनको सम्मिश्रणले मात्र एउटा सम्पन्न राष्ट्र बन्छ भन्ने मेरो मान्यता हो। त हामीले कुनै पनि कुराको डेलिभरीको कुरा गर्दाखेरि त्यसले अनुभव खोज्छ, त्यसले कार्यदक्षता खोज्छ, त्यो नभएको भए त यो 18% विकास खर्च विनियोजन गर्दाखेरि त्यो 40% मात्रै खर्च हुनुपर्ने त कारण छैन होला नि त, खर्च गर्न त सजिलो हुनुपर्ने हो नि, कमाउन नसके तापनि बजेटको आकारलाई झन् ठुलो बनाउनका लागि राजस्व कमाउनलाई गाह्रो होला, किन त्यसका लागि त विभिन्न किसिमका इकोनोमिक एक्टिभिटिजहरू बढाउनुपर्छ, अरू विभिन्न कुराहरूलाई जोड्नुपर्छ, र भएको खल्तीमा भएको पैसा खर्च गर्नलाई पनि हामीले नसक्नु भनेपछि त्यसले त अलिकति व्यवस्थापनलाई नै प्रश्न चिन्हको घेराभित्र राख्छ जस्तो मलाई लाग्छ। पार्टीगत चाहिँ नि प्रतिस्पर्धा गर्ने र पार्टीगत रूपमा एकले अर्काको चाहिँ नि मनोबललाई कमजोर तुल्याउने समय होइन,
जहाँसम्म निजी क्षेत्रको कुरा गर्नुभयो ठिक भन्नुभयो तपाईँले, मैले त्यो कुरा पनि आज राखेँ। निजी क्षेत्रको मनोबल अत्यन्तै घिरेको स्थिति छ। अस्ति नै मात्रै हालसालै मात्रै सम्पन्न भएको लगानी सम्मेलनलाई हेरौँ न, त्यो सम्मेलनमा चाहिँ जम्मा कतिवटा एग्रिमेन्ट भएर ती एग्रिमेन्टहरू रियालिटीमा एलओआईमा कतिवटा परिणत भयो भन्ने कुरा मैले आजै मात्रै पनि मैले मिडियामा पढ्ने मौका पाएँ। त भन्दाखेरि हामीले यो कुरोलाई स्वीकार्नु पर्यो सबभन्दा पहिला। 50% अफ सोल्युसन इज एक्सेप्टिङ द प्रब्लम भन्छ के। पहिला त जुन समस्या टेबलमा छ त्यो समस्यालाई हामीले स्वीकार्नु पर्यो।